नमस्कार, अखबार दैनिकको शुभ बिहानी खबरसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईलाई हाम्रो यो जानकारी मन परेमा विभिन्न माध्यमबाट हामीलाई शेयर गरेर साथ दिन सक्नुहुनेछ र हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। शीर्ष नेताहरू बीच जुटेन सहमति, आज पुनः बैठक बस्ने। सुन तस्करी प्रकरणका थुनुवाहरू थप 7 दिन हिरासतमा रहने। सीआईबीले अघि बढायो सुन तस्करी प्रकरणमा अनुसन्धान। एसपी थापा तोकिए अनुसन्धान अधिकृत। रवि लामिछानेको आक्रोश, संसद चल्दैन मात्र बार्गेनिङ चल्छ। सुन काण्डमा एमाले अंश खोजेर संसद चल्न दिएन, रापरपाको भनाई। संसद अवरुद्ध हुँदा जनताका आवाज रोकिए सभामुख घिमिरे। राष्ट्रपति पौडेलद्वारा संयुक्त राष्ट्र संघका लागि राजदूत नियुक्त। व्यापारी कम्प्लेक्स ग्राहकसँग पार्किङ शुल्क उठाउन दिन उच्च अदालतको आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदसँग जरिवाना नलिन उच्च अदालतको आदेश। हचुवामा 25 करोडको सफ्टवेयर खरिद, 5 वर्षसम्म प्रयोगविहीन खरिदको निर्णय गर्नेलाई छुट। नागढुङ्गा 9 बेसे सुरुङ मार्गको रेस्क्यु टनेलको भयो ब्रेक थ्रु। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लोहरक्याल लामा भन्छन्, मिडियाले मेरो चरित्र हत्या गरे। दोषीमाथि कारबाही र घाइतेको उपचार गर्ने गृहमन्त्रीको प्रतिबद्धता। भरतपुर आँखा अस्पतालमा बिरामीको भिड। ललिता निवास प्रकरणमा विजय कक्षदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी। पूर्व प्रधानमन्त्री द्वय नेपाल र भट्टराई अनुसन्धानको दायरामा। अन्तिम फैसला नआएसम्म लामे आलमै फोहोर फाल्न पोखरा महानगरलाई बाटो खुल्ला। पूर्वका 9 जिल्लामा संघीय लिम्बुवान लगायत 6 दलको बन्द। 7,733 जना डेङ्गु संक्रमित, 7 जनाको मृत्यु। 5 महानगरको खर्च 60% भन्दा माथि, काठमाडौँको 36 मात्र। मन्दिर अगाडि चर्च बनाएपछि धरानमा विवाद। WHO को क्षेत्रीय निर्देशक नेपालका शम्भु प्रसादले दिए उम्मेदवारी। संघीय समितिको सभापति सत्तारूढ र एमालेलाई भागभण्डा, राप्रपा र स्वतन्त्रलाई छैन। महिला संघमा विवाद चुलियो, आफू पक्ष 12 जिल्ला अध्यक्ष हटाएपछि संस्थापन इतर आक्रोशित। राप्ती उपत्यकाको जग्गा फुकुवा गर्न पालिकाको दबाव, राजधानी व्यवस्थापनमा असहयोग गर्ने चेतावनी। युरो भ्रमणमा निस्के माधव नेपाल। ढुङ्गा गिटी र बालुवा नियमनमा सधैँ स्वार्थ समूहको अवरोध। गण्डकी सरकारले खडा गरेका संरचना भूमिका देखाउन अक्षम, पुनर्मूल्याङ्कनको तयारी। गुडिरहेको जीपमाथि ढुङ्गा खस्दा 3 जना घाइते। बागलुङमा 2 महिनाको बालकको हत्या आरोपमा आमा बुबा पक्राउ। पाकिस्तानमा रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 30 पुग्यो। एकै वर्ष 3 अर्ब भन्दा बढीको श्याम्पू क्रिम आयात। सेल्फी स्टिक किन्दा 38 लाख रुपियाँ बाहिरियो। त्यस्तै आज 5 प्रदेशका केही ठाउँमा ठुलो पानी पर्ने सम्भावना। दिपेन्द्र सिंह एरी सम्मिलित मोन्टेरियलले जित्यो ग्लोबल T20 क्यानाडाको उपाधि र एएफसी तयारीका लागि मछिन्द्रा र पारो तयार। अब समाचार विस्तारमा। 1 क्विन्टल सुन तस्करीको छानबिन गर्न उच्च स्तरीय छानबिन समिति गठनमा दलहरू बीच सहमति जुट्न सकेन। सोमबार सभामुख देवराज घिमिरे सहित प्रमुख दलका शीर्ष नेताहरूको 2 पटक बसेको बैठकमा सहमति जुट्न नसकेपछि मंगलबार पुनः बैठक बस्ने भएको छ। यसअघि नै दलहरू बीच सहमति कायम भएर संसदको गतिरोध अन्त्य हुने अपेक्षा सभामुख घिमिरेले गरेका थिए। सोमबार अपराह्न दोस्रो पटक नयाँ बानेश्वर स्थित संसद भवनमा बसेको प्रमुख दलका शीर्ष नेताहरूको बैठकपछि सभामुख घिमिरेले मंगलबार बिहान 10 बजे बस्ने शीर्ष नेताहरूको बैठकमा सहमति कायम हुने अपेक्षा गरेका हुन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरू थप 7 दिन हिरासतमा रहने भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 जनालाई सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। जिल्ला सहकारी वकिल कार्यालयका प्रमुख अचित मणि न्यौपानेका अनुसार जिल्ला अदालतले उनीहरूलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यसअघि सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेको थियो। त्यसैले थुनुवाहरूलाई हिरासतमा राख्ने अनुमति उच्च अदालत पाटनबाट लिएको थियो। आइतबार राजस्व अनुसन्धान विभागले अनुसन्धान को जिम्मा नेपाल प्रहरीलाई लगाएपछि थुनुवाहरूको म्याद जिल्ला अदालतको अनुमतिमा थप गरिएको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामङ्गल क्षेत्रबाट बरामद गरेको थियो। सो मुद्दा सीआईबीले एसपी सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकेर अनुसन्धान गरिरहेको छ।
त्यस्तै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गरेको छ। यो प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक एसपी सञ्जय सिंह थापा अनुसन्धान अधिकृत तोकिएको सिआइबी स्रोतले जनाएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरको सुन 2 साउनमा राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट बरामद गरेको थियो। सो प्रकरणमा राजस्व चौहावटमा 20 दिनसम्म अनुसन्धान गरेको विभागले आइतबार सबै फाइल र पक्राउ परेका 18 जना प्रहरीलाई बुझाएको थियो। सोही सुन तस्करी प्रकरणको प्राविधिक बाटोमा मात्र अनुसन्धान गरिरहेको सिआइबीले सोमबारदेखि भने औपचारिक रूपमा अनुसन्धान सुरु गरेको हो। यसअघि राजस्व अनुसन्धान विभागले गरिरहेको अनुसन्धानमा सहयोग गर्न प्रहरी प्रधान कार्यालयले एसएसपी कृष्ण पङ्गेनीलाई खटाएको थियो। अहिले पङ्गेनीलाई पनि सिआइबीको अनुसन्धानमा सहयोग गर्न खटिएको प्रधान कार्यालय स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा बैठक नचलेकोमा आक्रोश व्यक्त गरेका छन्। सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर 4 बजेका लागि सारिएको थियो। 4 बजेका लागि सारिएको बैठक पनि 4:45 बज्दा समेत सुरु भएको थिएन। यस सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आक्रोश पोखेका हुन्। वर्षौंदेखि देशलाई कसरी प्यारोलाइज गरिएको रहेछ भन्ने राम्ररी बुझ्दैछौँ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कैयौं कानुन बनाउनु पर्नेछ, कैयौं कानुन संशोधन आवश्यक छ, जुन सरकारका कैयौं मुद्दामा छलफल र निर्णय गर्नु छ। तर संसद चल्दैन, बार्गेनिङ चल्छ, मात्र बार्गेनिङ। त्रिभुवन विमानस्थलबाट गैरकानुनी रूपमा नेपाल भित्रिएको झण्डै 1 क्विन्टल सुन प्रकरणमा प्रमुख प्रतिपक्ष नेकपा एमालेले उच्च स्तरीय छानबिन समिति माग गरेको छ। सत्तारूढ दलहरू सरकारले जारी राखेको अनुसन्धान एउटा टुङ्गोमा नपुगी अर्को समिति बनाउन तयार भएका छैनन्। यही विषयमा कुरा नमिल्दा प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठक प्रभावित हुँदै आएका छन्। एमालेले यस प्रकरणका उच्च स्तरीय छानबिनको माग राखेर साउन 10 गतेदेखि संसदको दुवै सदनको बैठक चल्न दिएको छैन। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवैध सुन आयात प्रकरणमा एमालेले अंश खोजेको गम्भीर आरोप लगाएका छन्। गैरकानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद भएको विषयलाई लिएर एमालेले अनावश्यक रूपमा सत्तारूढ दलहरूसँग गत साउन 2 गते त्रिभुवन विमानस्थलबाट गैरकानुनी रूपमा भित्रिएको झण्डै 100 किलो सुनको विषयलाई राजनीतिक वृत्त तरङ्गित छ। उक्त प्रकरणमा सरकारले गर्ने अनुसन्धानमा विश्वास नगरेको भन्दै प्रमुख प्रतिपक्ष एमालेले साउन 10 गतेदेखि संघीय संसदको कुनै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक चल्न दिएको छैन। सोमबार बसेको प्रमुख 3 दलको बैठक पनि निष्फल भएपछि अर्को बैठक मंगलबार दिउँसो 3 बजेका लागि बोलाइएको छ। त्यस्तै सभामुख देवराज घिमिरेले संसदमा अवरोध हुँदा जनताको आवाज रोकिएको बताएका छन्। संसद अवरोध हुँदा जनताका आवाज रोकिएका छन्। माननीयहरूले प्राकृतिक विपद लगायतका धेरै जनसरोकारका विषय सदनलाई जानकारी दिन सक्नु भएको छैन। नयाँ बानेश्वर स्थित आफ्नै कार्यकक्षमा बसेको प्रमुख 3 दलका शीर्ष नेताहरूसँगको छलफलपछि सभामुख घिमिरेले भने सदनमा जारी अवरोध खुलाउने विषयमा मंगलबार दिउँसो 3 बजे बानेश्वर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख विपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओली, प्रमुख 3 दलका प्रमुख सचेतक र सचेतकहरू छलफलमा बसेका थिए। त्यस अगाडि 12:30 बजे नेताहरू सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा छलफलमा बसेका थिए। दुवै छलफल निष्फल भएपछि सोमबार दिउँसो 4 बजेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक बस्दै नबसे मंगलबार दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको हो। राजस्व अनुसन्धान विभागले साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गैरकानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद गरेको थियो। सत्तारूढ दलहरू सरकारी अनुसन्धान टुङ्गो लागेपछि मात्र अर्को छानबिन समिति गठन गर्न सकिने बताइरहेका छन्। सत्तारूढ दल र प्रमुख प्रतिपक्ष नेकपा एमालेको अडानका कारण संसद चल्न सकिरहेको छैन। फेरि पनि सहमतिको विकल्प नरहेको सभामुख घिमिरे बताउँछन्। मैले अधिकतम रूपमा लचिलो भएर दलहरूलाई सहमतिका लागि सकारात्मक दबाब दिइरहेको छु। म दलहरू बीच आपसी विश्वास, एकता र सहकार्यको पक्षमा उभिँदै आएको छु। सभामुख घिमिरेले भने आफू सूचना टाँसेर बैठक रोक्ने नजिर स्थापित गर्ने पक्षमा नरहेको पनि उनले बताए। सभामुख घिमिरेका अनुसार प्रमुख 3 दलका शीर्ष नेताहरूको अर्को बैठक मंगलबार बिहान 10:30 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने तय भएको छ। उनी भन्छन् आजदेखि हामी सदनको नियमित कारबाहीमा जानेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो लोकबहादुर थापालाई संयुक्त राष्ट्र संघ नेपाल स्थायी नियोग न्युयोर्कका लागि नेपाली राजदूत पदमा नियुक्ति गरेका छन्। राष्ट्रपति पौडेलले दक्षिण अफ्रिकाका लागि नेपालको राजदूत दानबहादुर तामाङलाई, गणतन्त्र मोरिसस र गणतन्त्र जिम्बाब्वेका लागि, जनवादी गणतन्त्र चीनका लागि नेपालका राजदूत विष्णु पुकार श्रेष्ठलाई, प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरियाका लागि गैर आवासीय नेपाली राजदूत नियुक्ति गरेका हुन्। राष्ट्रपतिले संघीय गणतन्त्र ब्राजिलका लागि नेपालका राजदूत निर्मल राज
राज काफ्लेलाई गणतन्त्र प्रविका लागि गौरव आवासीय नेपाली राजदूत पदमा नियुक्ति गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। उनले नेपालको संविधानको धारा 282 को उपधारा 1 बमोजिम राजदूत नियुक्ति गर्नुभएको राष्ट्रपति कार्यालयका प्रमुख प्रवक्ता शैलज रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। उच्च अदालत पाटनले काठमाडौँका व्यापारी कम्प्लेक्सहरूलाई ग्राहकसँग पार्किङ शुल्क उठाउन बाटो खोलिदिएको छ। काठमाडौँ महानगरपालिकाले व्यापारी कम्प्लेक्सहरूले ग्राहकसँग पार्किङ शुल्क उठाउन नपाउने कानुनी व्यवस्था गरेको थियो। उक्त निर्णय विरुद्ध व्यवसायीहरूले दिएको रिटमाथि सुनवाई गर्दै सोमबार न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले काठमाडौँ महानगरपालिकासँग लिखित जवाफ माग गरेको छ। यस्तै 30 साउनमा दुवै पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाइएको छ। तर 30 साउनसम्म व्यापारी कम्प्लेक्सभित्र रहने पार्किङ स्थलहरूमा पार्किङ शुल्क लिने सम्बन्धमा कुनै हस्तक्षेप नगर्न काठमाडौँ महानगरपालिकाका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। त्यस्तै उच्च अदालत पाटनले चुनाव खर्च सार्वजनिक नगरेको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना प्रतिनिधि सभा सदस्यलाई जरिमाना नगर्न निर्वाचन आयोगलाई आदेश दिएको छ। आयोगले चुनाव खर्च सार्वजनिक गरेको जानकारी नगराएको भन्दै कतिपय प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका उम्मेदवारहरूलाई जनै 15,000 रुपियाँ जरिमाना गर्ने निर्णय गरेको थियो। आयोगले जरिमाना तोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विराज भक्त श्रेष्ठ, शिशिर खनाल, शोभिता गौतम र गणेश पराजुलीले आयोगले स्पष्टीकरणको मौका समेत नदी जरिमाना गरेको भन्दै उच्च अदालतमा रिट दिएका थिए। सोमबार कामु मुख्य न्यायाधीश महेश शर्मा पौडेल र न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। यसअघि उच्च अदालतले यही मुद्दामा आयोगको निर्णय यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिँदै दुवै पक्षलाई छलफलमा बोलाएको थियो। सोमबार दुवै पक्षसँगको छलफलपछि उच्च अदालतले आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। सरकारले विद्युतीय भुक्तानीको एकीकृत प्रणाली स्थापना गर्न भन्दै 5 वर्ष अगाडि किनेको नेसनल पेमेन्ट गेटवे प्रणाली उपयोगविहीन भएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रले 25 करोड रुपियाँमा किनेको उक्त सफ्टवेयर प्रयोग नै नगरी मिल्काइएको छ। मुलुकभित्र र बाहिरबाट हुने भुक्तानीलाई पुनः विद्युतीय बनाउने भन्दै केन्द्रले 19 असार 2075 मा सिएमए नामक कम्पनीसँग नेसनल पेमेन्ट गेटवेको प्रणाली खरिद सम्झौता गरेको थियो। 24 करोड 75 लाख 22 हजार लागत अनुमान गरिएको प्रणालीलाई सिएमएले 24 करोड 42 लाखमा आपूर्ति र जडान गर्न ठेक्का पाएको थियो। सम्झौता भएको 10 दिनभित्रै प्रणाली खरिद गरेको केन्द्रले अहिलेसम्म उपयोग गर्ने कानुनी आधार तय पार्न सकेको छैन। रकमको कारोबार गर्नुपर्ने भएकाले यो प्रणाली प्रयोग गर्नु अघि केन्द्रले नेपाल राष्ट्र ब्याङ्कसँग गर्नुपर्ने प्रणालीको आधारभूत पक्ष, त्यसको सञ्चालन व्यवस्थापन र नियमन बारे छलफल नै गरेनन्। त्यस्तै जनशक्ति व्यवस्थापन लगायतका पक्ष पनि कुनै तयारी गरेनन्। नागढुङ्गा नौबिसी सुरुङ मार्गको रेस्क्यु टनेलको सोमबार ब्रेकथ्रु भएको छ। 4 वर्ष अगाडि 4 कार्तिक 2076 मा शिलान्यास भए निर्माण थालिएको रेस्क्यु टनेलको सुरुङ मार्ग निर्माणको काम सोमबार पुरा भएको हो। आइतबार दिउँसोसम्म 1 मिटर मात्र रेस्क्यु टनेलको काम बाँकी रहेको थियो, जसलाई सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाको उपस्थितिमा ब्रेकथ्रु गरियो। यो रेस्क्यु टनेलको लम्बाइ 2.5 किलोमिटर रहेको छ। 2.6 किलोमिटर लम्बाइको मुख्य टनेलको काम अब 18% बाँकी रहेको आयोजनाले जनाएको छ। मुख्य टनेलमा अब 506 मिटर खन्न बाँकी रहेको छ। यो नेपालको पहिलो ठुलो सुरुङ मार्ग हुनेछ। यो आयोजनाको अध्ययन सन् 2014 मा भएको हो। सन् 2016 मा स्रोत सुनिश्चित भएपछि सन् 2017 मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकदार कम्पनी हजामा आन्दो जेभीले यस आयोजनाका काम गरिरहेको छ। यो कम्पनी कोटेश्वर सूर्यविनायक खण्ड विस्तार तथा बीपी राजमार्ग निर्माणमा समेत सफल भएको थियो। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष डाक्टर लोहार क्याल लामाले आफूलाई राज्यले जिम्मेवारी दिने बेला आफू विरुद्ध लान्छना लगाउने गिरोहसँगै संगठित रूपमा सक्रिय हुने गरेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लामाले कोषको उपाध्यक्षमा आफ्नो नियुक्तिपछि केही मिडियाले आफू विरुद्ध चरित्र हत्याको तहमा उत्रिएर गरिएका समाचार टिप्पणी र लान्छनाप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत बताएका छन्। उनले देशको लागि आफूले केही गर्न खोज्दा सदैव अवरोध गर्न खोजिएको जिकिर गरे। उपाध्यक्षको जिम्मेवारी दिने नेपाल सरकारको निर्णयप्रति आफू आभारी भएको बताउँदै उनले आफूले पाएको जिम्मेवारी पूरा गर्ने उल्लेख गरे। आफूले हिलम्बु जस्तो दुर्गम गाउँमा गरिब आदिवासी जनजाति परिवारमा जन्मिएर बौद्ध दर्शनको शिक्षा दीक्षा लिएर बौद्धत्वको प्रचार प्रसारमा आफ्नो जीवन समर्पित गर्नु नै
अपराध हो भने आफू अपराधबाट कहिले सफाई पाउन नसक्ने उनको तर्क छ। केही मान्छेहरूले लगाएका आरोपहरू राज्यका संवैधानिक अंग तथा अनुसन्धान गर्ने अख्तियार प्रति निकायहरूको अनुसन्धानबाट आफूले पटक पटक सफाई पाएको सत्य किन स्वीकार गर्न सक्दैनन् भन्दै उनले प्रश्न गरे। त्यस्तै उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले तामाङ र मगर समुदायको धरनाका क्रममा भएको घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले घटनाको गम्भीर अनुसन्धान गरी दोषीलाई कारबाही गर्ने र घाइतेको उचित उपचार गर्ने प्रतिबद्धता व्यक्त गरे। हिजो गृह मन्त्रालयमा तामाङ, घेनुङ र मगर संघका अध्यक्ष सहितका प्रतिनिधिहरूको ज्ञापन पत्र बुझ्ने क्रममा गृहमन्त्री श्रेष्ठले सो प्रतिबद्धता जनाएका हुन्। विवादास्पद अभिव्यक्ति दिएको आरोपमा अधिवक्ता भगवती पाण्डेलाई तत्काल कारबाही गर्न उजुरी दिए पनि समयमै सुनवाई नभएको भन्दै साउन 17 गते नेपाल तामाङ घेदुङ संघीय समिति र नेपाल मगर संघ केन्द्रीय समितिको ब्यानरमा काठमाडौँ प्रहरी परिसर टेकु अगाडि धरना दिएको थियो। सोही धरनाका क्रममा झडप हुँदा केही घाइते भएका थिए। सोही दिन पक्राउ परेका अधिवक्ता पाण्डे केही घण्टामा जिल्ला अदालत काठमाडौँको आदेशले रिहा भएकी थिइन्। गृहमन्त्री श्रेष्ठलाई बुझाएको ज्ञापन पत्रमा अधिवक्ता पाण्डेमाथि कारबाही धर्ना र हिरासतमा राखेका व्यक्तिहरूलाई यातना दिने र दिन प्रहरी अधिकारी तथा संलग्नमाथि कारबाही तथा पीडितलाई उचित क्षतिपूर्ति एवं उपचारको माग गरिएको छ। उता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लोहरक्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्ति गर्ने सरकारको निर्णयको स्वामित्व नेपाली कांग्रेसले नलिने बताएको छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले कोषको लामाको नियुक्ति गलत सन्देश दिएको धारणा राखे। म यो विषयमा प्रष्ट विमति राख्न चाहन्छु। मैले रक्षा मन्त्री र कानुन मन्त्रीसँग सम्पर्क गरेर ध्यान आकर्षण गराएको छु। यो निर्णय सरकारको निर्णय हो। यो निर्णयको स्वामित्व नेपाली कांग्रेस बोल्दैन, उनले भने। गौतम बुद्धको जन्मथलोमा नेतृत्व गर्ने व्यक्ति नियुक्तिमा सरकार गम्भीर हुन नसकेको उनले बताए। संसारभरिका मानिसहरू नेपालतिर फर्केर श्रद्धा गर्छन्। त्यो माटोमा शिर एकपटक झुकाउन पाउँदै गर्दा जीवन नै धन्य भयो भन्ने खालको महसुस गर्छन्। यस्तो थलोमा नेतृत्व चयन गर्दै गर्दाखेरि सरकारको गम्भीरतापूर्वक कस्तो पृष्ठभूमिको के योग्यता कस्तो छविको भनेर ध्यान नपुर्याउनु वर्तमान सरकारको गम्भीर गल्ती, उनले भने। आँखा पाक्ने संक्रमण फैलिएपछि भरतपुर आँखा अस्पताल र त्यस अन्तर्गतका सेकेन्डरी अस्पताल एवं आँखा उपचार केन्द्रमा बिरामीको संख्या झण्डै दोब्बर बढेको छ। बिरामी बढेसँगै जनशक्ति व्यवस्थापन र औषधिको आपूर्तिमा कठिनाइ हुने देखिएको छ। चितवन र आसपासका जिल्लामा आँखा उपचार सेवा दिँदै आएको यस अस्पताल अन्तर्गतका अस्पताल र केन्द्रमा आइतबार 2357 जना सेवा लिएका थिए। अस्पतालका वरिष्ठ प्रशासक दयाशंकर चौधरीका अनुसार अन्य समयमा 1200 को हाराहारीमा बिरामी उपचार का लागि आउने गर्थे। अस्पताल आएका मध्ये 60% भन्दा बढी आँखा पाक्ने रोगका बिरामी रहेका छन्। आइतबार भरतपुरमा रहेको मुख्य अस्पतालमा 973, सेकेन्डरी आँखा अस्पताल खोरीमा 66, कावसेतीमा 193 र सिमरनगढमा 102 जनाले उपचार लिएका छन्। अस्पतालमा आबद्ध 14 आँखा उपचार केन्द्र छन्। तीमध्ये चिकुमार, विष्णुकुमारी, बाइरङ्ग सेवा, भरतपुर उकालोमा 238, पर्सामा 173, रत्नगरमा 128, माडीमा 96, चनौतीमा 65, राप्तीमा 61 र गोरिन्टारमा 25 जनाले सेवा लिएका छन्। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा विजय कुमार गच्छेदार सहित 4 पूर्व मन्त्री विरुद्ध पक्राउ जारी भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पूर्व उप प्रधानमन्त्री एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार, राज्य मन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ विरुद्ध पक्राउ जारी भएको प्रहरी उच्च स्रोतले बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएको भ्रष्टाचार सम्बन्धी मुद्दामा पनि गच्छेदार, जोशी र श्रेष्ठ प्रतिवादी थिए। CIB ले यो प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ लिइसकेको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पास गर्ने क्रममा संलग्न भएको भन्दै तत्कालीन सचिवहरू दीप बस्नेत, छविराज पन्त, दिनेश हरि अधिकारी र नारायण गोपाल मलेगो विरुद्ध पक्राउ जारी भएको छ। तीमध्ये एक पूर्व सचिव सुधीर शाह पक्राउ परिसकेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त समेत रहेका दीपक बस्नेत फरार छन्। त्यस्तै सर्वोच्च अदालतले ललिता निवास जग्गा अनियमितता प्रकरणमा निर्णयकर्ताहरूलाई पनि
अनुसन्धानको दायरामा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। ललिता निवास जग्गा अनियमितता प्रकरण मुछिएका एक नायक शुभा नासुले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले तल्लो तहका कर्मचारीलाई मात्रै अनुसन्धानको दायरामा ल्याएको देखिएको भन्दै निर्णयकर्ताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन निर्देशनात्मक आदेश जारी गरेको हो। सर्वोच्च अदालतको आदेशमा भनिएको छ, नेपाल सरकार मन्त्री परिषदको निर्णय तथा निर्णय प्रमाणित गरी कार्यान्वयन तहमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरू मन्त्रालय स्तरमा सो निर्णय गर्न किटाडी प्रस्ताव पेश गर्ने वा प्रस्तावमा संलग्न माथिल्लो तहको पदाधिकारी वा अधिकारीहरूको पद सोपानबाट समेत गरी अब उपरान्तको थप अनुसन्धान कार्य अविलम्ब सम्पन्न गर्न गराउन भनी यो आदेश जारी गरिएको छ। सर्वोच्च अदालतमा 3 वटा मन्त्री परिषद बैठकको निर्णय नै उल्लेख गरिएको छ। आदेशमा उल्लेखित मध्ये 29 चैत 2066 मा बालुवाटारको प्रधानमन्त्री निवास विस्तार गर्ने र त्यसक्रममा मोही र निजी जग्गा धनीलाई सरकारी र सार्वजनिक जग्गा सट्टा भर्ना गर्ने निर्णय भएको थियो। अन्तिम फैसला नआउँदासम्म लामेहालमा रहेको अस्थायी ल्यान्डफिल साइटमा फोहोर विसर्जन अवरोध नगर्न उच्च अदालत पोखराले आइतबार परमादेश जारी गरेको छ। महानगरले सहमति अनुसार काम नगरेको ल्यान्डफिल साइटका कारण स्वास्थ्यमा प्रतिकूल असर पारेकाले तत्काल फोहोर विसर्जन रोक्न बिहिबार महानगर विरुद्ध स्थानीय रबिन केसी, जितेन्द्र केसी र ब्रजेश गुरुङले उच्च अदालत पोखरामा रिट दायर गरेका थिए। उक्त रिट उप उच्च अदालतले शुक्रबार विपक्षी बनाएको पोखरा महानगरपालिका 1 हप्ताभित्र कारण देखाउ आदेश जारी गरेको थियो। आइतबार महानगर तर्फको जवाब सुनिसकेपछि हाललाई रिट उप अन्तिम फैसला सम्बोधन हुने नै हुँदा त्यस अवधिका लागि निवेदन बमोजिम आदेश जारी गर्नु परेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जानकारी दिए। दुवै पक्षको बहस सुनिसकेपछि आइतबार तत्काललाई निवेदकले माग बमोजिम आदेश जारी गर्न नपरेको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले जनाएका छन्। निवेदकले महानगरले फोहोर फाल्दा वातावरणीय प्रभाव पर्यो, तत्काल रोक्नु पर्यो भनेर माग गर्नु भएको थियो। त्यसबारे अन्तिम फैसला हुन सकेन। उनले भने त्यस अवधिका लागि महानगरले अगाडि बढाएको काम रोक्न आवश्यक देखिएन। राष्ट्रिय जनमुक्ति पार्टी सहितको 6 दलले गरेको बन्दको आह्वानले पूर्वका 9 जिल्लाको जनजीवन प्रभावित भएको छ। लालमोहन दिवसको अवसरमा लालमोहन सन्धिको मर्म अनुसार अरुण पूर्वका 5 थर ताप्लेजुङ, इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा, तेह्रथुम, सङ्खुवा सभा जिल्लालाई लिम्बुवान राज्य बनाउनु पर्ने माग राख्दै बन्दको आह्वान गरिएको हो। बन्दले पूर्वका 9 जिल्लामा लामो तथा छोटो दूरीका यातायात ठप्प हुँदा जनजीवन प्रभावित भएको छ। बन्दको कार्यक्रमलाई विभिन्न पहिचानवादी पार्टी र संघ संगठनले एकबद्धता जनाउँदै सहयोग गरेका छन्। साउन 22 गते लालमोहर दिवस तत्कालीन गोर्खा राज्य र लिम्बुवान बीच सन्धि भएको ऐतिहासिक दिन हो। इतिहासका अनुसार विक्रम सम्वत 1831 साउन 22 गतेका दिन तत्कालीन क्रान्ति लिम्बुवान राज्य स्वायत्तता र आत्मनिर्णयको अधिकार उपयोग गर्न पाउने गरी तत्कालीन गोर्खा राज्यमा गाभिएको थियो। त्यही सन्धिलाई विक्रम सम्वत 1831 को लालमोहन सन्धि भनिन्छ। लालमोहन सन्धिको मर्म र ऐतिहासिक दशी प्रमाणको आधारमा अहिलेको संघीय संरचनामा अरुण पूर्वका 9 जिल्लालाई समेटेर छिट्टै लिम्बुवान राज्य निर्माण गरिनुपर्ने उनीहरूको माग छ। देशभर डेङ्गुको संक्रमितको संख्या 7,733 पुगेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार गत जनवरीदेखि 6 अगस्तसम्म डेङ्गु संक्रमितको संख्या 7,733 पुगेको हो। यस अवधिमा 7 जना डेङ्गु संक्रमितको मृत्यु भएको पुष्टि भएको महाशाखाले जनाएको छ। यस वर्ष नेपालमा डेङ्गुका 4 वटै सरोटाइप देखिएको छ। सरोटाइप भन्नाले भाइरसको प्रकृतिका आधारमा गरिएको वर्गीकरण रहेको महाशाखाको भनाइ छ। मुलुकका 6 वटा महानगरपालिका मध्ये 5 वटाले आर्थिक वर्ष अब 2079-80 को बजेट विनियोजन मध्ये 60% भन्दा बढी खर्च गरेका छन्। तर देशकै सबैभन्दा ठूलो बजेट रहेको काठमाडौँ महानगरपालिकाको खर्च भने सबैभन्दा कम 36% मात्र हुन सकेको छ। देशभरका अन्य महानगरपालिकाले खर्च गर्ने क्षमता बढाइरहँदा काठमाडौँको विगतका वर्षहरूको तुलनामा पनि खस्केको देखिएको छ। मुलुकमा 6 महानगर मध्ये सबैभन्दा बढी 80% बजेट खर्च वीरगञ्ज महानगरपालिकाले गरेको छ। गत आर्थिक वर्ष 2079-80 मा वीरगञ्ज महानगरपालिकाको बजेट 4 अर्ब 46 करोड मध्ये 3 अर्ब 55 करोड रुपियाँ खर्च भएको हो। यो कुल बजेटको 79.6% हो। वीरगञ्ज महानगरपालिकाको बजेट मध्ये 2 अर्ब 56 करोड रुपियाँ चालुतर्फ विनियोजन भएको थियो। त्यसमध्ये 2 अर्ब 29 करोड खर्च भएको जानकारी महानगरपालिकाका लेखा अधिकृत रूपनारायण राव
गिरावटले दिएका छन्। यो कुल बजेटको 89.5% हो। त्यस्तै पुँजीगत खर्चका लागि छुट्याएको 1 अर्ब 90 करोड बजेट विनियोजन भएकोमा 1 अर्ब 36 करोड रुपियाँ खर्च भएको छ। यो कुल बजेटको 66.3% हो। हिन्दूहरूको पौराणिक महत्त्वको विजयपुर डाँडामा इसाई धर्मका आस्थावानले चर्च बनाएपछि धरानमा विवाद बढेको छ। 100 वर्ष पुरानो बालगोपाल मन्दिर अगाडि पार्टी प्यालेस बनाउने भनेर अन्तमा चर्च बनाएको भन्दै हिन्दू धर्मावलम्बीले चर्च हटाउनु पर्ने माग राखेका छन्। स्थानीय व्रत कथामा भगवान शिवले श्रीमती सीतादेवीको मृत्युपछि शव बोकेर यात्रा गर्ने क्रममा विजयपुरमा पुग्दा दाँत पतन भएको प्रसङ्ग उल्लेख छ। दाँत पतन भएको भनिएको स्थानमा दन्तकाली मन्दिर छ। दन्तकाली आसपास बुढा सुब्बा पञ्चकन्या पण्डेश्वर लगायत धार्मिक शक्तिपीठहरू छन्। विजयपुर डाँडामा रहेका 4वटै शक्तिपीठको 100 वर्ष पुरानो इतिहास छ। यो शक्तिपीठ जाने बाटोमा पर्ने विजयपुर डाँडामा इसाई धर्मावलम्बीहरूले चर्च बनाएपछि विवाद भएको हो। हिन्दू धार्मिक अभियन्ताले चर्चलाई सार्न माग गरेका छन्। इसाई धर्मावलम्बीहरू नसार्ने अडानमा छन्। धरान उपमा नगरपालिकाबाट पूर्व स्वीकृति नलिई चर्च बनाएको इसाई समाजका अगुवाहरू रक्षात्मक देखिएका छन्। पार्टी प्यालेस भनेर निर्माण गरिएको भवनलाई निर्माण सम्पन्न भएपछि चर्च बनाएको ओम शिवशक्ति कल्याणी केन्द्र धरानका अध्यक्ष विपिन कार्कीले बताएका छन्। सुरुमा पार्टी प्यालेस भनेर बनाउन सुरु गरियो, पछि 81 चर्च बनाइयो। कार्कीले भने, हाम्रो आग्रह पहिले जे भनेर बनाउनु भयो त्यही बनाउनुस् भन्ने हो। विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशकमा नेपालको तर्फबाट शम्भु प्रसाद आचार्यले उम्मेदवारी दिएका छन्। नेपाल सरकारको निर्णय अनुसार आचार्यले उक्त पदमा उम्मेदवारी दिएका हुन्। नेपाल सरकारले 2023 जुन 23 मा WHOलाई पत्रचार गर्दै नेपालको तर्फबाट क्षेत्रीय निर्देशकको पदमा आचार्यको उम्मेदवारी दिएको हो। WHOले सन् 2023 अप्रिल 21 मा उक्त पदको उम्मेदवारीको लागि दक्षिण पूर्वी एसिया क्षेत्रका मुलुकहरूलाई पत्रचार गरेको थियो। त्यसको 2 महिनापछि नेपालले आफ्नो उम्मेदवारी प्रस्तुत गरेको हो। उक्त क्षेत्रीय निर्देशक पदको लागि आचार्यसँग बङ्गलादेशबाट साइमा वाजेद होसनको पनि उम्मेदवारी परेको छ। आगामी अगस्त 30 देखि नोभेम्बर 2 सम्म हुने WHO को क्षेत्रीय समिति बैठक हुनेछ। अक्टोबर 31 मा उक्त पदका लागि निर्वाचन हुनेछ, जसमा 11 सदस्य मुलुकका स्वास्थ्य मन्त्रीहरूको सहभागिता रहनेछ। आचार्यसँग जनस्वास्थ्यको क्षेत्रमा 3 दशक भन्दा बढी काम गरेको अनुभव छ। उनले नेपाल, एसियाका विभिन्न क्षेत्र र विश्व स्तरमा समेत स्वास्थ्य क्षेत्रमा नीति, राजनीतिक, बहुपक्षीय सहकारी र अन्तर्राष्ट्रिय रूपमा सुधारका काम गर्दै आइरहेका छन्। उनले यसअघि WHO बाट निर्देशकका रूपमा नेपाललाई सहयोग गर्ने र UN को प्रणालीसँग सहकार्य गर्ने काम गरिसकेका छन्। सत्तारूढ र प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूले संसदीय समितिको भागभण्डा टुङ्गो लगाएका छन्। सोमबार बस्ने शीर्ष नेताहरूले त्यसलाई अन्तिम रूप दिनेछन्। सोमबार बसेको माओवादी संसदीय दलको बैठकमा प्रमुख सचेतक हितराज पाण्डेले सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच भएको सहमतिबारे जानकारी गराएका थिए, जस अनुसार संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस 4 वटा समिति सभापति पाउनेछ। एमाले 3 र माओवादी केन्द्रले 2 तथा जनमत समाजवादी पार्टी, एकीकृत समाजवादी र तथा जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र जनमत पार्टीले 1-1 समितिको सभापति पाउनेछन्। संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी र 5औं दल राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भने समिति सभापति छैन। सत्ता गठबन्धन र प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूले गरेको भागबण्डा हो यो। माओवादीका एक सांसदले भने उक्त भागबण्डा उच्च स्तरीय बैठकले अनुमोदन गरेपछि त्यसको अन्तिम रूप पाउनेछ। नेपाली कांग्रेसको भातृ संस्था नेपाल महिला संघको विवाद चुलिएको छ। महिला संघको अध्यक्ष उषा राउत मिश्रले जिल्ला अध्यक्षहरू मनोनित गरेपछि अर्को पक्षले विरोध गरेको छ। संस्थापन इतर पक्षका 12 जना जिल्ला अध्यक्ष हटाएपछि विवाद भएको हो। संस्थापन इतरका 20 केन्द्रीय सदस्यले सोमबार पत्रकार सम्मेलन गरी निर्णय सच्याउन चेतावनी दिएका छन्। 3 दिनभित्र निर्णय नसच्याए देशभर समान्तर समिति बनाउने र 20 जना केन्द्रीय सदस्यको सामूहिक राजीनामा दिने चेतावनी उनीहरूले दिएका छन्। संघको विधान विपरीत अध्यक्ष मिश्रले 12 जिल्लाका अध्यक्ष हटाएप्रति संस्थापन इतरले विरोध गरेका छन्। स्पष्टीकरणको अवसर समेत नदिई जिल्ला अध्यक्ष तोकिनु लोकतान्त्रिक पद्धतिको उपहास भएको विज्ञप्तिमा जनाएको छ। अध्यक्ष मिश्रले सोलुखुम्बुमा सिमलाहा शेर्पा, बाह्रमा सीता मैनाली, पर्सामा विद्याश्रेय, सिराहामा विमला निरौला, ताप्लेजुङमा मिना गुरुङ, इलाममा निर्मला सञ्जेल, मोहतरीमा बिना तिवारी, रौतहटमा भुवानी गिरी, कास्कीमा कोपिला राणाभाट, झापामा सुशीला ढकाल,
ढकाल र हुम्लामा विजया बुढालाई हटाएर नयाँ अध्यक्ष बनाएको थिइन्। अध्यक्ष मिश्रले गरेको निर्णयको विरोधमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र पदाधिकारीलाई ध्यानाकर्षण गराइएको विज्ञप्तिमा जनाइएको छ। लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा जग्गा किताकाट र किनबेचमा लगाइएको रोक 3 वर्ष बितिसक्दा पनि सरकारले फुकुवा गरेको छैन। लामो समयसम्म जग्गा कारोबार रोकका हुँदा जग्गा धनी मर्कामा परेपछि फुकुवाका लागि राजधानी क्षेत्रका पालिका प्रमुखहरूले प्रदेश सरकारलाई संयुक्त दबाव दिन थालेका छन्। तत्कालीन मुख्यमन्त्री शंकर पोखरेल नेतृत्वको सरकारले 2077 असोज 16 गते दाङको राप्ती गाउँपालिकाका सबै वडा, गडुवा गाउँपालिका 1, 2 र 3 नम्बर वडा तथा अर्घाखाँचीको शीतगंगा नगरपालिका 8 र 9 नम्बर वडाको भूभाग राप्ती उपत्यकामा लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकेको थियो। लगत्तै ती क्षेत्रका जग्गामा रोक लगाइएको थियो। त्यतिबेलादेखि अहिलेसम्म राजधानी क्षेत्रका बासिन्दाले किताकाट गरेर अंशमण्ड गर्न समेत पाएको छैनन्। जग्गा धितो राखेर बैंक एवं वित्तीय संस्थाहरूबाट ऋण लिएर व्यापार व्यवसाय गर्न पनि समस्या भएको भन्दै स्थानीय आक्रोशित छन्। जग्गा कारोबार रोकिँदा पालिकाहरूको समेत राजस्व पनि घटेपछि राप्ती, गडवा र शीतगंगा नगरपालिकाका प्रमुखहरूले प्रदेश सरकारमाथि संयुक्त दबाव बढाएका छन्। राजधानी व्यवस्थापन तथा जग्गा फुकुवा संघर्ष समितिले पनि पुनः आन्दोलन गर्ने चेतावनी दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल युरोप भ्रमणमा गएका छन्। प्रवासी नेपाली एकता मञ्च युरोपले आयोजना गरेको कार्यक्रममा सहभागी हुन नेपाल आज बिहान 7:30 बजे टर्किस एयरलाइन्सको विमानबाट जेनेभा तर्फ प्रस्थान गरेका हुन्। उनी प्रवासी नेपाली एकीकृत मञ्च युरोपले स्विजरल्यान्डमा र लन्डनमा आयोजना गरेको कार्यक्रममा सहभागी हुने उनको सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री नेपाल आगामी भदौ 1 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। सरकारले ढुङ्गा गिटी बालुवाको उत्खनन, भण्डारण, प्रशोधन, धुवानी र बिक्री वितरणलाई नियमन गर्न कानुन ल्याउने भनेको 2 वर्ष बितिसक्यो। तर स्वार्थ समूहको चलखेल, 3 तहका सरकार बीच अधिकारको लडाई र संघीय सरकारको उदासीनताले अहिलेसम्म ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री तथा व्यवसाय सम्बन्धी ऐन प्रारम्भिक मसौदामै सीमित छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यो विधेयकबारे स्थानीय तह र प्रदेशहरूसँग छलफल गरिरहेको छ। नेपालमा अहिलेसम्म नदी जन्य प्राकृतिक स्रोत उपयोग सम्बन्धी ऐन छैन। हाल ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी पहिलो संशोधन मापदण्ड 2079 अनुसार नियमन भइरहेको छ। तर यो मापदण्ड प्राप्त नहुँदा ढुङ्गा गिटी र बालुवा लगायतका प्राकृतिक स्रोतको संरक्षण र व्यवस्थित उपयोगमा कुन तहको सरकारको भूमिका के हुने भन्ने अन्य हुन्छ। गण्डकी प्रदेशभरिका ताल र जलधार क्षेत्र संरक्षण, पुनर्स्थापना तथा प्रभावकारी व्यवस्थापन गरी जैविक विविधता संरक्षण गर्न ताल प्राधिकरण नै बनाउने नीति पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले अगाडि सार्यो। 2075 फागुन 27 गते विधेयक संसदबाट पारित भएसँगै 2067 फागुनमा डाक्टर अनुप गुरुङ कार्यकारी निर्देशक नियुक्ति भए। तालको नोक्साङ्कन गर्ने, अतिक्रमण हटाउने तथा रोक्ने समेत जिम्मेवारी पाएको प्राधिकरणले सधैँ विवादमा आइरहने र राजनीतिक स्वार्थ अनुसार हतियार बन्दै आइरहने फेवातालको सम्बन्धमा सिंहको भाँच्न सकेन। कास्कीमा मात्रै होइन, प्रदेशभरिकै तालको संरक्षणमा प्राधिकरणले काम गरेको नागरिकले गर्न पाएनन्। डाक्टर अनुपले कार्यकारी निर्देशक पदबाट राजीनामा दिएपछि मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली पोखरेलले सो पदमा कल्पना सापकोटालाई नियुक्ति गरेका छन्। तर 11 महिनासम्म पनि प्राधिकरणले जनताले थाहा पाउने गरी भूमिका नै देखाउन सकिरहेको छैन। देवकोटाको अनुसार उनी आएपछि कार्यकारी समितिलाई पूर्णता दिने र एउटा लेख कन्फरेन्स गर्ने बाहेक कुनै उल्लेख्य काम नै हुन सकेको छैन। तर प्राधिकरणको नाममा प्रशासनिक खर्च भने भइ नै रहेको छ। अघिल्लो आर्थिक वर्ष 3 करोड रुपियाँ बजेट विनियोजन भएकोमा यसपटक 2 करोड 30 लाख रुपियाँ विनियोजन भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डको सिद्धबाबा मन्दिर नजिक गुडिरहेको जीपमाथि ढुङ्गा खसेर लाग्दा 3 जना घाइते भएका छन्। बुटोलबाट पाल्पातर्फ जाँदै गरेको लु 2 छ 2849 नम्बरको जीपमाथि 3औं गाउँपालिका 3 मा ढुङ्गा खस्दा चालक सहित 3 जना घाइते भएका हुन्। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलका अनुसार घाइते 3 जनालाई उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा ल्याइएको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ।
बागलुङमा 2 महिनाको नाबालकको हत्या आरोपमा आमा बुबा पक्राउ परेका छन्। पक्राउ पर्नेमा निस्यखोला गाउँपालिका 4 बडा चौरका 24 वर्षीय बिरु विका र 30 वर्षीय सबिन रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। साउन 18 गते बिहीबार राति विक दम्पति बीच विवाद हुँदा बालकलाई खोसाखोस गर्ने क्रममा आफ्नै घरभित्र भुइँमा खसेर बजारिएपछि घटनास्थलमै बालकको ज्यान गएको बताइएको छ। प्रहरीले घटनाको विषयमा 3 दिनपछि मात्रै जानकारी पाएको थियो। त्यस लगतै प्रहरीले हत्या आरोपमा प्रहरीले विक दम्पतिलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। प्रहरीले जिल्ला अदालत बागलुङमा आइतबार ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको छ। पाकिस्तानको सिन्धी प्रान्तमा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 30 पुगेको छ। 6 जना घाइते भएका छन्। कराचीबाट एबोटाबादतर्फ गइरहेको हजार एक्सप्रेसको रेल आइतबार दिउँसो सिन्धी प्रान्तको संघार जिल्लामा दुर्घटना भएको थियो। रेलको इन्जिन छुटिएपछि 10 वटा डिब्बा पल्टिएको र 30 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। पाकिस्तानका रेल मन्त्री ख्वाजा साद रफिकले पत्रकार सम्मेलन गरी घटनाबारे अनुसन्धान सुरु भइसकेको जानकारी दिएका छन्। दैनिक जीवनमा प्रयोग हुने सामग्रीको आयातमा ठूलो धनराशि खर्च भएको पाइएको छ। सिन्दुर, टुथपेस्ट, कपाल, स्याहारको सामग्री आयातमा ठूलो धनराशि विदेशिएको छ। भन्सार विभागले सार्वजनिक गरेको विवरण अनुसार त्यस्ता सामग्रीको आयातका लागि मात्रै ठूलो परिमाणमा विदेशी मुद्रा खर्च भइरहेको छ। विभागका अनुसार गएको आर्थिक वर्षमा नेल पोलिसको आयातमा मात्र 5 करोड 27 लाख 18 हजार रुपियाँ बाहिरिएको छ। त्यस्तै फेस क्रिम आयातमा 78 करोड 5 लाख 81 हजार रुपियाँ विदेशिएको छ। त्यस्तै आर्थिक वर्ष 1979-80 मा 46 करोड 9 लाख 89 हजार रुपियाँ बराबरको बढी लोसन आयात भएको छ। यसबाट सरकारले 30 करोड 4 लाख 83 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ। र मौसम खबर देशका धेरै ठाउँमा गैरातीदेखि नै पानी परिरहेको छ। नेपालमा मनसुन वायुसँगै भारतको बिहार आसपासमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव परेकाले धेरै ठाउँमा वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार अहिले बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही र कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा मेघ गर्जन र चट्टाङसहित ठुलो वर्षाको सम्भावना रहेको छ। यस्तै राति पनि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठुलो पानी पर्ने हुँदा सतर्कता अपनाउन मौसमविदको आग्रह छ। नेपाली अलराउन्डर दिपेन्द्र सिंह एरी सम्मिलित टिम मोन्ट्रियल टाइगर्सले ग्लोबल T20 क्यानाडाको उपाधि जितेको छ। सन्दीप लामिछाने सम्मिलित सर्रे जुगर्सलाई 5 विकेटले पराजित गर्दै टाइगर्सले उपाधि जितेको हो। टस हारेर ब्याटिङको निम्ति पाएको जुगर्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 130 रन बनाएको थियो। जुगर्सले दिएको 131 रनको लक्ष्य समान 5 विकेट गुमाउँदै पूरा गरेपछि टाइगर्स च्याम्पियन बनेको हो। टाइगर्सको जितमा दिपेन्द्रले 17 बलमा 1 चौका सहित 16 रन बनाउँदै रिटायर आउट भएका थिए। फाइनल खेलमा सन्दीप भने विकेट विन रहे। दिपेन्द्रले पहिलो पटक यो अन्तर्राष्ट्रिय लिग खेलेका हुन्। अब दुवै खेलाडी नेपाल फर्केर एसिया कपको तयारीमा जुट्नेछन्। त्यस्तै एफसी कपको प्रारम्भिक चरणमा नेपालको मछिन्द्र फुटबल क्लबले भुटानको पारो एफसी सँग खेल्दैछ। मंगलबार बेलुकी त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलका लागि दुवै टिमले आफूहरू तयार रहेको बताएका छन्। सोमबार भएको प्रिमियर कन्फरेन्समा दुवै टिमका कप्तान र प्रशिक्षकले खेलका लागि तयार भएको बताएका हुन्। मछिन्द्रका प्रशिक्षक किशोर केसीले सबै प्रशिक्षण सकेर खेलका लागि तयार रहेको बताएका छन्। खेलका लागि राम्रो स्ट्राइकर चाहिने भएकाले 7 जना खेलाडी थप गरिएको जानकारी दिँदै उनले उनीहरूलाई आवश्यकता अनुसारको पोजिसनमा खेलाउने बताएका छन्। लिग च्याम्पियन चार्ज बॉयजका आशिष चौधरी र एरिक विष्ट सहित संकटाका आयुष घलान, 3 स्टार क्लबका लोकेन लिम्बू, एफएफका सनिस श्रेष्ठ र एफसी खुमलटारका रेजिन सुब्बा, रोहित सुब्बा विदेशी खेलाडी मेसुके उलोमौलाई मछिन्द्रले यही खेलका लागि आबद्ध गरेको छ। मछिन्द्रका कप्तान विशाल श्रेष्ठले पनि आफूहरू कमजोर रहेको पोजिसनमा नयाँ खेलाडी अनुबन्धन गरेकाले टिम राम्रो बनेको बताएको छन्। शहीद स्मारक ए डिभिजन लिगको उपविजेता बने पनि मछिन्द्रले भाग्यमानी बन्दै एएफसी कप खेल्ने अवसर पाएको हो। च्याम्पियन चार्ज बॉयजसँग एएफसी क्लब लाइसेन्स नहुँदा मछिन्द्रले लगातार दोस्रो पटक एएफसी कपमा नेपालको प्रतिनिधित्व गर्न लागेको छ। पारो भुटानको लिगमा टप भएर आएको टिम हो। पारोले विदेशी खेलाडीबाट अपेक्षा धेरै गरेको भन्दै केसीले उनीहरूलाई रोक्नुपर्ने बताएका छन्।
डेनमार्कलाई 2-0 हराउँदै सह-आयोजक अस्ट्रेलिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। घरेलु दर्शकको खचाखच स्टेडियममा अस्ट्रेलियालाई जिताउन क्याट्रिन फोडरले 29औं मिनेटमा र हेली रासोले 70औं मिनेटमा गोल गरे। अस्ट्रेलिया सन् 2015 पछि पहिलो पटक क्वार्टर फाइनलमा पुगेको हो। उनले फ्रान्स र मोरक्को मध्ये एक टिमसँग शनिबार क्वार्टर फाइनलमा खेल्नेछ। यसअघि सन् 2007, 2011 र 2015 मा लगातार क्वार्टर फाइनलसम्म पुगेको अस्ट्रेलिया गत विश्वकपमा प्री क्वार्टर फाइनलसम्म पुगेको थियो। सन् 2007 पछि पहिलो पटक विश्वकप खेलेको डेनमार्क भने सन् 2091 र 1995 मा पनि क्वार्टर फाइनलबाटै बाहिरिएको थियो। अवस्था यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। बिदा हुन्छौँ, नमस्कार। स्वच्छ, ताजा, निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला।